Alright guys, hello and namaste once again back. Welcome to my channel. Oops, so as a vlog, I'm going to talk about the video. आज चाहिँ बवाल ड्रोन सट भेटार गलिने भनेर हामी चाहिँ अघि बढिरहेको छौँ है त गाइज. सो के कस्तो हुन्छ हेरिदिनु होला है त. Finally, first time checking this vlog, man. Wow, they cost too much. Obviously, kill him. First time vlog, my checking way. What's it today? We're the first time vlog, my checking way. I'm going to go to the hospital. धरानमा यस्तो दामी फुट ट्र्याक बनाएको छ. साइड साइडमा यस्तो दामी यो गमलाहरू राखेको छ. यति सुन्दर बनाएको छ. तर यो बाइक पार्किङ गर्ने कुरोमा चाहिँ मलाई चित्त बुझेन है. पक्कै यहाँ साइकल लेन साइकल कुद्ने हुनुपर्ने फुट ट्र्याक उता भएपछि यो पार्किङ गर्ने एरिया चाहिँ भएन यहाँ. कस्तो रोडको मेन हाइवेमा पार्किङ गरेको त. हामी जाँदैछौँ भेडेटार. Guys, I am in Doran viewpoint. My summit is sorting a Kazakh Hara and you call Lagni Vanera. Talking at the rookie mater. So, yeah, the hit Doran could be just a valley and Sagunza. All you got the Kiro Lai, all you get the Rambo, the Hin Dainola. Ripani, Yako Beauty, take them above all the Hinzeta. Wow. Oja, Kiro Lai, you two are all the disturbed. So. Now त बबाल देख्छौ है. यहाँ देखि ड्रोन पनि उडाउने भने है. तर ड्रोन उडाउनको लागि चाहिँ अलिकति यो क्लाइमेट राम्रो नभएको कारणले त्यो फाल्नु लागेको कारणले ड्रोन उडाइन पाइएन. यहाँ नि यो रातो रातो टिन भएको चाहिँ आर्मी स्कुल हो.
देखि चाहिँ ओसो पार्क चाहिँ नजिकै पर्छ है त यो चाहिँ ओसो धरानको ओसो पार्क है त अनि यहाँदेखि माथि चाहिँ चिन्डे डाँडा हो फट्ट यहाँदेखि चाहिँ दामी देखिन्छ अब यहाँदेखि हेर्दाखेरि कोसी पनि देखि थियो सप्तकोशी पनि तर अब यहाँ तुवालो सुवालो यो यहाँको क्लाइमेटको कारणले खासै राम्रो देखिएन है सो गाइस टक्क हामीले चाहिँ यो धरानको भ्यू पोइन्टमा खाजा साजा खायौँ होइन अब सो हामी चाहिँ अब भेटातर्फ अगाडि बढ्छौँ है त गाइज आजको मौसमले चाहिँ हामीलाई सायद ड्रोन फुटेज लिन दिँदैन जस्तो छ सो आज भएन भने भोलि बिहानै उठेर दिन्छौँ है त गाइज त्यही हो आज भेटातर्फ बसाइहुन्छ हाम्रो लगभग 5:30 बजिसकेको छ त्यो खाजा खाने टाइम एकछिन टाइम लाइदियो हामीलाई गाइज हो आजको मौसम चाहिँ कस्तो छ भनेर हेर्नको लागि माथि नै पुग्नुपर्ने हुन्छ हामीले ड्रोन फुटेज लिनको लागि मेन हामीले वेदर राम्रो चाहिएको हुस्सी कुहिरो नलागेको वेदर चाहिँ हामीलाई ड्रोन फुटेज लिनको लागि चाहिएको हो यसो माथि हेर्दाखेरि ठिकै ठिकै छ राम्रै छ जस्तो लागेको छ है अब के कस्तो छ माथि उयोपछि नै थाहा हुन्छ यतिकोमा त चल्नुपर्ने हो जस्तो लाग्छ यहाँदेखि हेर्दाखेरि यताको मौसम हेर्दाखेरि तर पनि अब यो भेडारको मौसम चाहिँ कस्तो हुन्छ भने एकैछिनमा पानी पर्दैन एकैछिनमा कुहिरो लाग्ने एकैछिनमा खुल्ने हुन्छ तर हतपत खुली चाहिँ हाल्दैन होइन सो अब हामीले फुटेज दिनकै लागि फुलो भने मात्रै हो कस्तो ब्लाइन्डेड मैले हिजो भ्लग हालेको थिएँ अब हिजोदेखि आज हाल्दैछु लगभग रेगुलर जस्तै हो कहिले एउटा दुइटा भ्लग रेगुलर आउँछ कहिले महिना पनि आउँदैन त्यही हो हामीले चाहिँ एक्सपेक्टै गरेको थिएनौँ कि यस्तो राम्रो वेदर छ भनेर होइन सो हामी जब यहाँ माथि टपमा गएर ड्रोन फुटेज लिन्छौँ है त एकदमै बवाल छ बवाल भेटारको वेदर यतिको राम्रो यतिको क्लिन पाउनु भनेको एकदमै ठुलो कुरा हो है सो बवाल छ लगभग अब हामी भेटार पुग्नु त्यही हो 2 किलोमिटर अब 2-3 किलोमिटर बढी होला एक घम्ती 2 घम टर्निङ छ अब सो हामी छिटो छिटो गरेर ड्रोन फुटेज लिइहाल्छौँ है त फेरि अहिले एकैछिनमा वेदरले हामीलाई धोका दिन्छ ओहो कति राम्रो मौसम एकदमै खुसी लाग्यो गाइस यस्तो वेदर छ भनेर हामीले सोचेको थिएनौँ तर एकदमै बवाल रहेछ है त सो गाइस अब चाहिँ हामी लगभग भेटार आइपुगिसकेको छौँ है त अब यहाँ अगाडि बोर्ड छ हामी त्यहाँ बसेर ड्रोन फुटेज लिन्छौँ है त ओके गाइस ल ठ्याक्क यहीँ बसेर हामी ड्रोन फुटेज लिन्छौँ है त
बजार र भेटाको ट्रनको ट्रन भ्यू लिएर हामी चाहिँ अब अगाडि बढ्छौँ यता टक्कु हामी जाने बाटो चाहिँ यहाँ अगाडिदेखि छोडिन्छ यो उता जाने भनेको धनकुटा हिले बसन्तपुर भोजपुर जाने भयो भने हामी चाहिँ यतामाथि यो माथिको बाटो चाहिँ सिधा जाँदा चाहिँ राँके अनि बुधबारे अनि के भन्छ चुलाचुली अनि के भन्ने के पोखरी कि के भन्ने ठाउँमा पनि पुग्छ है त राजा रानी या राजा रानी भन्ने ठाउँमा पुग्छ तर चाहिँ हामी चाहिँ यहीँ अगाडि अलिकति अगाडि बस्छौँ है त सो गाइज भेडेटारमा बस्नको लागि होटलहरू चाहिँ एकदमै प्रशस्तै पाउँछ हामी चाहिँ सरसा राजेश्वर हाम्रो पाहुना लाग्ने ठाउँ हामी आइसकेको छौँ है त गाइज सब हामी चाहिँ माथि चढ्दैछौँ सर र चाहिँ हाम्रो रिजर्ट भयो त सो गाइज आजको यहाँदेखिको यता धरानपट्टिको भ्यू चाहिँ हामीले देख्न पाएको छैनौँ किनभने एकदमै बढी कुहिरो लागेको कारणले सो यहाँको धरान चाहिँ एकदमै बवाल देख्थ्यो यो पार्टदेखि यो भ्यूदेखि होइन सो तर आज हामीले राम्रो भ्यू देख्न पाएनौँ होइन सो हेरौँ अब एकछिनमा बा वेदर क्लिन हुने हो कि अब खुल्ने हो कि तर पनि एकदमै चिसो एकदमै आनन्द रमाइलो फिल भइरहेको छ